निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा हामी समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी वाचन आरम्भ गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह हरिगौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। आहा जगदीश, आज यो सपना हो कि मलाई केही भो, सब लीन हुँदै गयो छवि, किन मध्य दिनमा डुबे रवि। गुणवान दयालु मालिक सहसा लीन हुँदा अचानक नयपाल सबै अकालमा परिगो नाथ विपत्ति जालमा। शुभ मङ्गल जो यहाँ थिए प्रभुकै साथ सबै विदा भए, नगरी छ मलिमसा अति, अहहा सम्झनु दुर्दशा कति। हुन त अधिराज लोकले धमिल्यायो मनलाई शोकले, प्रभुको तर बिम्ब छातीमा झल्किएको छ तमाम जातिमा। अधिराज सवारी आजको प्रभुको हो कुन जल्दी काजको, नचढिकन कोही वाहन पनि चाँडो गरी बक्सियो किन। नयाँ पालन कार्य चातुरी जसको पाई सबै जगतभरि नयपाल थियो यथार्थ यो, अब यो खाली विडम्बना भयो। पहिले चल्दैन लेखनी नदिने देखन आँसुले पनि, अहहा गुण पाउँदा पनि विधिले विघ्न गरे छोचो बनी। जगदीश दया निकेतन, अब मेरो विनती छ यो सुन, नपरोस् महेन्द्र धाममा प्रभुलाई पीर कोही काममा। बिरही दुनियाँ खुसी गरी सुधिका निर्मल चन्द्रको सरी, परिपूर्ण बनोस् गौरव रसिला पाल नेपालको। अब मनले प्रभुलाई सम्झदै स्थलको मिन समान भई रुँदै, अब कसरी राखौँ यो दम बिचरो रामणी अनाथ म। तर यहाँनिर मेरो विचार शक्तिले स्थितिलाई तौलन सकेन छ। बिछोडका ज्वालाले खरिएर मेरा हृदयका गाँठा आफसे आफ फुकेका छन्। 2-4 ठाउँमा समयोपयोगी रुदन हुन सकेन छ। कसैले व्याख्या गरेर श्री 3मा यो कुरा सम्झायो होला। सायद त्यसैले यसको प्रचार राजकाजमा नमिल्ने सम्झी रोक लगाइएको थियो होला। लोक प्रवाह मेरो इच्छा माफिक बाँडिन पाएन। सिंहदरबारमा झिकाइयो। पहिले जति बाँडिए अरू सिंहदरबारमै रहे। यो कुरा मलाई मात्र थाहा थियो, कसैलाई भन्ने कुरा पनि थिएन। म पनि चुपै लागेर बसेँ। घटनावश यो कुरा सम्झनामा आएकोले लेख्दैछु। श्री 5 को स्वर्गवासपछि मैले श्री 5 ज्यू मुमा त्रैलोक्य मोहन राज्यलक्ष्मीज्यूको पनि उही निष्ठाले सेवा गरेको हुँ। श्री 5 पनि मसँग अत्यन्तै खुसी होई बक्सिनथ्यो। उहाँपछि श्री 5 अधिराज त्रिभुवनको पनि प्रकाण्ड भक्तिपूर्वक सेवा बजाएको हुँ। श्री 5 माहिला बडा महारानीको पवित्र भक्तिबाट उहाँ प्रसन्न हुनुभई मलाई बुहारीहरूलाई हरिवंश सुनाउने काम बक्सिएको हो। यसरी मैले विशुद्ध सेवा गर्दै आएकोमा 1986 साल मार्ग 10 गते 2 मा सुब्बा उमादेव पन्तले राजदरबारको ढोका बन्द भएको कुरा दरबारका ढोकेहरूलाई सुनाएको कुरा मेरो सानीमाको छोरा ठाकुर प्रसादले मलाई घर आएर सुनाएकाले श्री 3 भीमले गर्न आँटेको एक बेइज्जतीबाट
त्राण पाएको हुँ। पुरा 21 वर्ष नोकरी गरेको ढोका मलाई सधैँका निमित्त यसरी बन्द भएको थियो। राजदरबारमा पसेँ। यहाँ पसेदेखि श्री 5 खलक सबैसँग राम्ररी नै रिझाएँ। श्री 3 चन्द्रलाई पनि पुरा मात्रामा खुसी नै तुल्याएँ। मलाई कहिल्यै तल बस्नु परेन। मेरो जिन्दगी यी सब कुरा विचार गर्दा उपल्लो दर्जामा नै बित्यो। आधा जिन्दगी यसरी सुख सन्तोषमा बितेको हो। म तिमीलाई पढाउँला है। सम्मत 1966 साल कार्तिक 2 गते 2 को नै दिन बित्यो। हामी 14 जना दरबारको मूल ढोकाको बेन्चमा बसेका थियौँ। बेड विक्रम राणा आउनु भएर तपाईँलाई श्री 5 अधिराजबाट हुकुम हुन छ भनेर मलाई डाकन आउनुभयो। अनि म उहाँका साथ लागि माथि गएँ। माथि ठुलो लाइब्रेरी रहेछ। त्यहाँ एक छेउमा लम्पट हाली त्यसैमा श्री 5 अधिराज पलटी बकसनु भएको रहेछ। दर्शन पाएँ, आशीर्वाद चढाएँ। बस भने हुकुम भयो र बसेँ। तिमीले मलाई किताब सुनाउनु पर्दछ। ए जुलियस सिजरको किताब ले आ भन्ने हुकुम भयो। त्यो किताब आइपुग्यो अनि त्यो किताब मलाई दिएर लौ पढ भन्ने भयो। मैले अलि घरुकाएर यति पढ्ने सम्मको ल्याकत मसँग छैन भन्ने विनती गरेँ। उसो भए ल्याउ त भनेर बाहुली पसारी बक्सियो। किताब टक्र्याएँ। त्यसै ठाउँमा वेद विक्रम, सुब्बा मीन बहादुर, उहाँका मु साहब 3-4 जना र म थियौँ। अनि तिमीलाई म पढाउँला है भन्ने हुकुम भई किताब पढ्दै जुलियस सिजरको कथा मलाई सुनाउन लागि बक्सियो। एन्थोनीको कुरा, बुटसको कुरा सब एक एक गरी सुनाइ बक्सियो। त्यो दिन, त्यो स्थान र ती कथाका सम्झना मलाई अद्यावधि बिल्कुलै ताजा भएर रहेका छन्। तिमीलाई पढाउँला है भन्ने हुकुमले त म दरबारभित्र बस्ने भएछु भन्ने मलाई पूर्ण विश्वास हुन गयो। एक प्रकारको भित्री खुसी यही बेला भएको थियो। यतिकैमा तहाँ श्री 5 मुमा बडा महारानीको सवारी भयो उलिन काठ चढेर। घरभित्र पनि उलिन काठ चढेर हिँड्छन् भन्ने अनुभव मलाई त्यस बेलासम्म पनि थिएन। म छक्क परिरहेको थिएँ। श्री 5 को सवारी लाइब्रेरी भित्र भित्रिएपछि मलाई तल गएर बस्न हुकुम भयो। म तल झरेँ। फेरि एकछिन पछि छानिन आएका हामी सबै बोलाइयौँ। पहिले हाम्रो सबैको एक एक गरी नाम सोधी मुमा र छोराबाट नजर भयो। हाम्रो छनौटको पहिलो या अन्तिम चरण यही नै हो। वेद विक्रमले अब तल गए हुनछ भनेकाले फेरि तलै आइबस्यौँ। अब परिणाम सुन्ने काम बाँकी थियो। 5, 10, 15 करदै समय बित्दै गयो। आधा घण्टापछि वेद विक्रम आई राममणि कपडा र नगद ढुकुटीमा, भक्तलाल खर्च अड्डामा, गणेश भक्त तहसिलमा र कीर्तिराज बही बुझाउनेमा छानी बक्सेको छ। पर्सिदेखि आएर आफ्नो अड्डामा काम गर्नु, काम हेरेपछि मात्र मुकर्रर भई काम पाउनेछौ भन्ने पनि हुकुम भएको छ भनी सुनाउनु भयो। हामी घर घर लाग्यौँ। हुकुम भएको दिन हामीहरू दरबारमा भेला भयौँ। दसैँ नगिचै थियो। ढुकुटीबाट पैसा झिकी लगत अनुसार दसैँ टिकाको दक्षिणा पुरिया पार्दै तयार पार्न लागे। यतिकैमा मलाई माथिबाट बोलावट भयो। म माथि उक्लेँ। फेरि मैले अड्डामा काम गर्न झर्नु परेन। म हजुरिया हुन गई हजुरमा नै काम गर्ने भई सरकारको पाउमा नै बस्ने भएँ। मैले कुनै पनि काम गर्न पाएको थिइनँ। सरकार मसँग किन खुसी होइ बक्सियो यो कुरा मैले थाहा पाउन सकिनँ। मुडी खुकी गुहेश्वरी 1966 नवरात्र। यी गुहेश्वरी राजदरबारमा मान्यता प्राप्त भइरहेछिन्। नवरात्रभरिमा श्री 5 मा बडा महारानी, श्री 5 जुजु मुमा बडा महारानी प्रभुहरू चौथी, पञ्चमी, खस्तीका दिन मध्ये एक दिन पहिलेदेखि नै हरेक साल गुहेश्वरीको दर्शन गर्न सवारी हुने गर्दो रहेछ। यसपाला पनि सवारी भयो। म पनि साथैमा जाने हुकुम भएकाले साथै गएँ। यो स्थान मुडीखो डुक्रने पानीबाट माथि लागेपछि केही अलिकति हिँडी उत्तरतिर पर्दो रहेछ। पुरानो किसिमका नेपाली घरहरूले बेरिएको तथा पारी समेत भएको यो ठाउँको बीचमा मन्दिर रहेछ। ठाउँ त उसतो रमाइलो होइन। त्यहाँको वातावरणले पनि बिल्कुलै भक्ति नलाग्ने, तर देवी प्राचीन कालदेखि पूजा भएकी पुरानी गुहेश्वरी हुनाले यहाँको दर्शन कल्याणकारी मानिएको रहेछ। त्यो बेला मलाई यी देवीको अरू कुरा बुझ्ने इच्छा उठेन।
नत्र कसले स्थापना गरेको, कति सम्बन्धमा स्थापना भयो इत्यादि कुरा खोजथेँ। दर्शन गरेँ, फर्केँ, त्यो पनि श्री 5हरूकै साथमा। यसरी 3-4 पटक त्यो ठाउँमा गएको हुँ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।